कॉकपिट वाइस रिकॉर्डर ले जाएंगे क्या भीतर पायलट को पायलट पायलट जो चाहिए के लिए अटेंडेंट फ्लाइट अटेंडेंट इस बार एयर होस्टेस को बीच में कितने कुरा भर बने सब पहले बहुत यहाँ से वही रहे कौन सा तो ले हम ये सुनने काम चाहिए जो है और बहुत सारे फ्लाइट डाटा बनना सर अब जहाज उड़े रहा कुन बेला चाहिए टेक ऑफ कर अनि माथि कति हाइटसम्म चाहिँ पुग्यो कति चाहिँ स्पिड थियो जहाजको कहिले स्पिड चाहिँ त्यसलाई घटाएर ल्यायो यावत कुराहरू चाहिँ त्यो भन्नु न जति पनि डेटा आवश्यक हुन्छ त्यो सबै चाहिँ रेकर्ड भइरहेको छ त्यसलाई पनि हामीले अब यहाँ चाहिँ नि फेसिलिटी नभएको त होइन तर यस्तो सेन्सिटिभ कुरो हुन्छ कि ब्ल्याक बक्स त्यो नै एउटा मेन आधार हो इन्डस्ट्री अनि त्यसैले रिलायबल अलिकति अनुभव भएको चाहिँ फेसिलिटीमा चाहिँ लग्नु राम्रो हुन्छ भनेर हामीले चाहिँ त्यसलाई उहाँ गर्यो सिङ्गापुरमा सिङ्गापुरमा करिब करिब 19 एक्सपोर्टहरू त्यहाँ एभाइलेबल हुनुहुन्थ्यो भन्नाको मतलब इन्डियनको एक्सपोर्ट भयो जहाजको म्यानुफ्याक्चरको एक्सपोर्ट्सहरू भयो युरोपियन युनियनको इतिहास यो भयो अनि त्यसपछि चाहिँ अमेरिकन पनि त्यहाँ कपलर भन्ने हुनाले अमेरिकनको पनि इन्ट्रेस्ट पनि भइहाल्यो उहाँहरू पनि त्यहाँ संलग्न हुनुहुन्थ्यो त्यसलाई चाहिँ हामीले रिड आउट गऱ्यौँ सम्बन्ध मुलुकको चाहिँ बिफोर यसलाई फाइनल गर्नुभन्दा अगाडि उ गर्नुपर्ने कमिट चाहिँ प्रतिक्रिया लिनुपर्ने र चाहिँ त्यो प्रतिक्रिया चाहिँ जुन प्राप्त हुन्छ त्यसलाई चाहिँ राख्नैपर्छ भन्ने चाहिँ छैन अब आयोगले चाहिँ त्यसलाई राख्नुपर्ने आवश्यकता देख्यो भने राख्ने नराख्ने हो भने पनि कमसेकम एपेन्डिक्समा चाहिँ राख्नुपर्ने बाध्यता दिएको छ क्या आयकरको एनएक्स 13 प्रावधान अनुसार त्यही अनुसार चाहिँ हामीले मन पठायौँ अनि प्रतिक्रियाहरू पनि 2 महिना लागेपछि आयो भनौँ न 2 महिनाभन्दा विदिन 2 मन्थ्स त आयो तर चाहिँ हामीसँग त्यति चाहिँ पर्खिनै पर्ने 2 महिनासम्म पनि आएन आएपछि त्यसपछि हामी फेरि बसेर बैठक गरिकन कुन कुन प्रतिक्रियाहरू लिने कुन नलिने यावत चाहिँ छलफल गरेर चाहिँ कन्टिन्यू फाइनल रिपोर्ट चाहिँ हामीले तयार गरेर आज चाहिँ सब्मिट गरेका छौँ। वर्ष अगाडि हाम्रो देशमा गम्भीर प्रकृतिको जहाजको घटना सेती नदीमा भयो सबैलाई थाहै छ। त्यसले हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै एक ढङ्गले धेरै ठुलो क्षति पनि पुऱ्यायो र आज यो लगभग 11 महिनाको दौरानमा धेरै मेहनत गरेर दुःख गरेर यहाँले यो प्रतिवेदन अन्तिम प्रतिवेदन हामीलाई पेस गर्नु भएको छ। त्यसको निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद प्रदान गर्न चाहन्छु र यहाँहरूले हामीलाई दिएको सुझावहरू हामी अक्षरश पालना गर्ने मन्त्रालयले के गर्नुपर्ने नागरिक उड्डयनले के गर्नुपर्ने हवाई क्षेत्रका कम्पनीहरूले के गर्नुपर्ने हामी यसलाई कडाइका सल्लाह निर्देशन पनि हाम्रो तर्फबाट गर्छौँ र यहाँको सुझाव लाग्ने कारण